नमस्कार ktmkhabar.com को स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई हामीले जोड्नको लागि यति बेला हामी रहेका छौँ न्युरो बासबारी भेटघाट चोकमा रहेको ज्ञान चक्षु इङ्ग्लिस हाई स्कुलको यो प्राङ्गणमा। र ज्ञान चक्षु इङ्ग्लिस हाई स्कुलले यति बेला किड्स कल्चरल सो चलाइरहेको छ अथवा सञ्चालन भइरहेको छ र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ सोही स्कुलका फाउन्डर प्रिन्सिपल प्रदीप खनाल सर। अबको म उहाँसँग कुराकानी गर्छु। प्रदीप सर, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर? श्यामजी, कार्यक्रम ज्ञान चक्षु स्कुलको निरन्तरताका साथ, निरन्तरता भनौँ न, यो आज किड्स कल्चरल सो, ज्ञान चक्षु किड्स कल्चरल सो आज हामीले आयोजना गरिरहेका छौँ। अत्यन्तै हर्षित छु। धेरै अभिभावकहरूको सहभागिता पनि छ। विशेषतः आजको कार्यक्रम हामीले नर्सरीदेखि कक्षा 2 सम्मका विद्यार्थी भाइ बहिनी र उनीहरूका अभिभावकसँग मात्रै केन्द्रित रहेर आज यो कार्यक्रम लन्च गरिरहेका छौँ। त्यसमा त्यतिको अवस्था हेर्दाखेरि अब अभिभावकहरू पनि आउनु भएको छ, विद्यार्थीहरू पनि उत्साहित रूपले कार्यक्रममा सहभागी छन्। त्यसैले ज्ञान चक्षु स्कुलले गरेको कार्यक्रमको यो एउटा सफलताको रूपमा लिएको छु मैले चाहिँ। अब कल्चरल सो भनिसकेपछि अब विद्यार्थीहरूको पक्कै पनि पर्फर्मेन्सहरू रहिहाल्छ सर। अब यसमा चाहिँ कस्ता प्रस्तुतिहरू दिँदैछन् विद्यार्थीहरूले सर? श्यामजी, वास्तवमा आजको विद्यार्थी अलिकति भर्सटाइल हुनुपर्छ। विविध क्षेत्रमा हरेक त्यो अब अहिलेको आधुनिक हो, लोक होस् या अन्य कुरामा होस्, हाम्रा विद्यार्थीहरूको आफ्नो पहिचान, भोलिको देश निर्माणमा लागिपर्ने विद्यार्थीहरू, सायद भोलि यहाँका विद्यार्थीहरू मन्त्री होलान्, प्रधानमन्त्री होलान्। आफ्नो तरिकाले अहिलेदेखि संस्कार संस्कृति सहित समेटेर विद्यालयले लिएर जान सक्यो भने वास्तवमै देश निर्माणमा यहाँका विद्यार्थीहरूको ठुलै टेवार हुनेछ र एउटा ठुलो योगदान रहनेछ भन्ने हिसाबले पनि यी विद्यार्थीहरूलाई विशेषतः हामीले पहिलो प्राथमिकतामा राखेर, किन कक्षा 9, 10, 8, 9, 10लाई अथवा विशेषतः ठुला कक्षाहरूलाई मात्रै किन हामीले प्राथमिकतामा राख्ने? बेसदेखि बेस राम्रो दह्रो भयो, संस्कार र संस्कृतिले भरिपूर्ण बनाइयो भने भोलि देश रुँदाखेरि, भोलि देशलाई कठिनाई पर्दाखेरि, कुनै गाह्रो साह्रो पर्दा भोलि यही एउटा जागरुक विद्यार्थी, यही एउटा टिम देश निर्माणमा लागिपर्छ भनेर संस्कृति जोगाउने साथसाथै यो एउटा जग बलियो बनाउने पनि, भनौँ न, फेदैदेखि एउटा ज्ञान चक्षुले जुन एउटा निरन्तरता सुरुदेखि कार्यक्रम गर्ने गर्छ, त्यो एक किसिमको एउटा कार्यक्रमको एउटा चेतनात्मक कार्यक्रम पनि हो। र विद्यार्थीलाई र साना बच्चालाई कतिको प्राथमिकतामा राख्नुपर्ने रहेछ भन्ने कुराको एउटा अभिभावकलाई पनि र विद्यार्थी स्वयंलाई पनि यो एक किसिमको चेतना, भनौँ न, इन्सपिरेसन, प्रेरणात्मक कार्यक्रम पनि होला भन्ने हिसाबले हामीले यो आजको कार्यक्रम आयोजना गरिरहेका छौँ र हामी सफल पनि भइरहेका छौँ। यति बेला मैले विद्यार्थी तथा अभिभावकहरू देखिरहेको छु सर, र सँगै कार्यक्रममा चाहिँ कसलाई निम्ता गर्नुभएको छ? वास्तवमा आजको कार्यक्रम हामीले सामान्यतया सोच्दा सोच्दै गर्दै जाँदाखेरि यो कार्यक्रम भव्य रूप हुन पुग्यो। वास्तवमा शुक्रबारीय कार्यक्रम जस्तै, शुक्रबार सामान्य हामी शिक्षकहरू भेला हुने र विद्यार्थीहरूलाई चाहिँ एउटा कार्यक्रम गर्ने भन्दै थियौँ। सोच्दै जाँदाखेरि यसलाई चाहिँ अभिभावकलाई पनि हामीले निम्ता दियौँ, किन नदिने भन्ने भयो र अभिभावकको नै उल्लेख्य सहभागिता रह्यो। त्यसो हुँदाखेरि यसमा चाहिँ अब पत्रकारहरू, तपाईँ पत्रकारहरू जस्तो हुनुभयो, अनि विशेषतः अभिभावक र यहाँका केही क्षेत्रीय सामान्यतया बुद्धिजीवीहरूलाई बोलाएर यो कार्यक्रम हामीले आजको कार्यक्रम आयोजना गरिरहेका छौँ। सर, कार्यक्रममा केन्द्रित रहनु भइरहेको छ, अन्तिममा के भन्नुहुन्छ? यो कार्यक्रम ज्ञान चक्षु स्कुलले दिने एउटा फेदैदेखिको जग बलियो बनाउने, संस्कार बलियो बनाउने, संस्कृति बलियो बनाउने, आफ्नो पहिचान बुझ्ने र भोलि गएर एउटा देश निर्माणमा लाग्ने एउटा जिम्मेवार बोध गर्ने र त्यस्तो खालको विद्यार्थी बिल्डअप, भनौँ न, विद्यार्थी एउटा बनाउने उसमा लागेको हाम्रो ज्ञान चक्षु इङ्ग्लिस हाई स्कुल हो। र यसमा यो जुनियर एउटा किड्स कल्चरल सो भयो भने भोलि यस्ता सिनियर कल्चरल सोहरू पनि हुन्छन्। भोलि अभिभावक दिवसहरू, अन्य योभन्दा भव्य अब विगतका वर्षहरूमा चाहिँ अभिभावक दिवसहरू पनि हुन्छन्। र यस्ता कार्यक्रममा यसरी नै विद्यार्थीहरूको हौसला पाइयो भने मलाई लाग्छ विद्यालय सञ्चालक हामीहरू साँच्चै नै हामी उत्साहित रूपले यसरी नै योभन्दा पनि भव्य कार्यक्रमहरू आयोजना गरेर हामी अगाडि बढ्नेछौँ। साथ सल्लाह, हौसला विगतका दिनमा जस्तै आगामी दिनमा पनि यसरी नै रहँदै गरोस्। तपाईँ पत्रकारहरूको पनि हामीलाई उल्लेख्य यसरी नै माया ममता रहेर जाओस्। हामी काम गर्नमा, हामीले हैँ गरेको ठाउँमा हामीलाई यदि कसैले हैँसे गर्छ भने साँच्चै हामी लागि परेर ज्ञान चक्षु स्कुललाई एउटा हाम्रो जुन लक्ष्य निर्धारण गरेका छौँ, हामीले ज्ञान चक्षु स्कुललाई एउटा नेपालकै नमुना विद्यालय बनाउने भन्ने जुन लक्ष्यका साथ हामी अठोटका साथ अगाडि बढेका छौँ, यो लक्ष्यलाई हामीले सही तरिकाले हामी चाहिँ पुर्याएर गन्तव्यमा पुर्याउँछौँ भन्ने एउटा दृढ सङ्कल्प गरेर यही वचन म सबैलाई दिन पनि चाहन्छु र उपस्थित हुनुहुने सबैलाई धन्यवाद पनि भन्न चाहन्छु। श्यामजी हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद, धेरै धेरै धन्यवाद। थ्याङ्क यू। हस् र ktmkhabar.com स्थलगत संवादमा हामीले कुराकानी गऱ्यौँ ज्ञान चक्षु इङ्ग्लिस हाई स्कुलका फाउन्डर प्रिन्सिपल र ज्ञान चक्षु इङ्ग्लिस हाई स्कुलले किड्स कल्चरल सो गरिरहेको छ र यसै सन्दर्भमा कुराकानी गऱ्यौँ प्रदीप खनाल सरसँग र ktmkhabar.com को इन्टायर टिमको साथबाट म श्याम कार्की पनि यहाँहरूको बिचबाट स्थलगत संवादबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।